नमस्ते सबैजनामा, सन्चै हुनुहुन्छ होला सबैजना। र आजको इभिनिङमा चाहिँ हामीले बुढाबुढी बसेर मासु पोलेर खाने प्लान गऱ्यौँ है, बार्बिक्यू गर्ने प्लान गरेको छौँ दुईजना है। अनि हामी चाहिँ अहिले नेपालीमा भन्नुपर्दा सेकुवा है, के म चुलातर्फ जान्छु, तपाईँहरूलाई पनि देखाउँछु है। है हामीले चाहिँ मासु पोलेर खाँदैछ है, तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ साँझ परेको छ है, त्यति ज्यादा रात परेको छैन। अनि हामी चाहिँ किचनदेखि पल्लोपट्टि चाहिँ बाहिर चुल्हा छ एउटा है, चुल्हामा चाहिँ मासु पोलिरहेको छौँ। हामीले हेर्न सक्नुहुन्छ हजुरहरूले, नसो क्लियर है, यति क्लियर देख्दैन, म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर सो गर्छु ल। ल हेर्नुहोस्, हामी दुईजना बुढाबुढी बसेर आज चाहिँ बार्बिक्यु गरिरहेको छौँ। कस्तो हाँस उठ्दो नि हाम्रो सेकुवा पोली खाने तार पनि, हाँस्नुहुन्छ होला है तपाईँहरू, नहाँस्नुहोस् है। आमामामा हेर्नु कति दामी है, खाउँ लाग्दो यही हो फर्स्ट लड, यति नै हो। ए बेसी किन चाहिन्छ र दुईजनालाई, दुईवटा खाँदा ठहरै हुन्छ फेरि म त हो, र पनि कुनै त दुईवटा पनि खान सक्छ कि। पोलेको मासु त सकिन्छ दुई पिस त, बेसी त सक्दिनँ, अलिकति उयो गर्नु न लाइट त्यहाँ फोकस। ल देख्नु भयो नि, आउनुहोस् है सेकुवा पोली खानु आउनुहोस् हाम्रो घरमा है। अहिले गरम महिनामा त त्यति मजा आउँदैन, जाडो महिनामा चाहिँ आउनु होला है मेरो साथीभाइ हो। यो चाहिँ हाम्रो बडामङ्गवा वेलकम होमस्टेमा पर्छ, बार्बिक्यू हुन्छ है साथीभाइ हो। यहाँ चाहिँ अग्लो टाइमदेखि चाहिँ, नेक्स्ट टाइमदेखि चाहिँ हाम्रो बार्बिक्यू चाहिँ यहाँनिर हुनेवाला छ है। यो चाहिँ मेरो हस्बेन्ड एक्लैले रेडी बनाएर राखेको, यो चाहिँ म अहिले राति चाहिँ तपाईँहरूलाई क्लियर गरेर देखाउन सक्दिनँ है। एनिवेज र पनि म ट्राई गर्छु है, आज चाहिँ जस्तो भए पनि रातिको टाइममा भिडियो बनाउनु पाएँ है, त्यही भएर यसो ए हेर्नुहोस् है। यहाँनिर आएर चाहिँ तपाईँहरूले यस्तो लोकल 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 कुराहरू खानु पाउनुहुनेछ है। यहाँ चाहिँ अर्ग्यानिक, प्योर अर्ग्यानिक पाउनुहुनेछ है, जे कुरा पनि प्योर अर्ग्यानिक मिन्स लोकल चिजहरू भनेको नि है। आउनुहोस् है, आएर इन्जोयहरू गर्न सकिन्छ है। यो चाहिँ मेरो सानो किचन भयो है, अनि यहाँ किचन डाइनिङ सेट एउटा टेबल छ, अनि यहाँनिर एउटा टेबल छ है। अन्त किचन चाहिँ मेरो सानो भए पनि ए चिटिक्कै परेको छ मेरो लागि चाहिँ है। अनि यहाँनिर सानसानो प्लान्ट्सहरूले, ह्याङ्गिङ प्लान्ट्सहरू पनि छ, देख्न सक्नुहुन्छ है। त्यस्तो हो मेरो भिडियोको कन्टेन्टहरू त, त्यस्तो कन्टेन्टमा भिडियो त मैले बनाइरहेको छुइनँ, कहिले लाइभ आउने हो, कहिले के बनाउने हो, कहिले के बनाउने हो है। अनि त्यस्तो खास चाहिँ मेरो कुनै पनि कन्टेन्टमा भिडियो बनाएको छुइनँ, तरै पनि यसो सानोतिनो के कस्तो हुन्छ है, अलिअलि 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 भए म यसो भिडियोलाई क्याप्चर गर्दै म तपाईँहरूको अगाडि देखाउने कोसिस गर्छु है। अनि लाइभहरू पनि आइरहेको छु आजकल, म 3-4 दिन भयो मैले लाइभ बसेको, त्यो लाइभलाई पनि यसो राम्रोसँगले हेरेर के कस्तो लाग्छ यसो गफसफहरूमा यसो जोडिनु होला है त है। त्यस्तै छ है, यो चाहिँ मेरो सानो दोकान हो है। अन्त हामी चाहिँ फेरि, म चाहिँ फेरि त्यही मासु पोलेको जग्गामा जाँदैछु, जबसम्म रेडी हुँदैन तबसम्म त ढोकिबस्ने हो है, स्याल जस्तै, स्यालले कुखुरा रुँगेको जस्तै रुङ्ने त हो होइन, हेर अँधेरो भएको यसरी आगो आगो चाहिँ झलल बोल्यो भने चाहिँ फेरि उयो हुन्छ नि त, नजिकबाट चाहिँ खाउँ खाउँ लाग्दो देख्दो रहेछ है। नि तपाईँलाई यो गरम महिनामा गरम महिनामा यसरी सोतेले आगो फाँ फाँ गर्दै फुक्नु तपाईँलाई उयो भएकै हो, जङ्गल चलेकै गरम भएको छैन कम हुने। अनि म यो बार्बिक्यू चाहिँ कहाँनिर बनाएर खाने है, हाम्रो लोकलहरूलाई पनि एकदम वेलकम छ, अनि बाहिरको गेस्टहरूलाई पनि एकदम वेलकम छ है। यो जग्गामा चाहिँ एकदम सिम्पल छ है, एकदम र भनौँ न, एकदम जस्तो छ त्यस्तै, एकदम हामीले त्यसमा चटक मटक केही पनि लगाएको छैनौँ, कलर सलर केही पनि गरेको छैनौँ। सो जस्तो टाक्रक टुक्रुक बाँस साँस ठोकेर बनाएको त्यस्तै छ है। हेर्नुहोस् ल, म देखाउँछु तपाईँहरूलाई। बाट चाहिँ सिँढी झर्नुपर्छ, यसमा सिँढीमा पनि कुनै उयो छैन है, यो माटोकै सिँढी बनाएको मेरो हस्बेन्डले, टक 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 बाँसहरू काठहरू ठोकेर है। अन्त हेर्नुहोस् न यस्तो छ, यो पनि एकदम सिम्पल है, काठहरू ठोकेर है, बस्नेहरू यहाँनिर एक जग्गा दुई जग्गा, अन्त यहाँनिर चाहिँ एक जग्गा तिन जग्गा छ हो। अन्त यहाँ मजाले, यहाँ चाहिँ हामी कस्तो गर्ने भन्दाखेरि चाहिँ यहाँ चाहिँ नि मजाले रातो माटो पायो भने रातो माटो, नभए कमेरो माटो पायो भने कमेरो माटो, नभए चाहिँ रातै माटोले यहाँ भुइँमा लिपिदिउँ भनेर सोच्दैछु हो। अन्त यहाँ बसेर चाहिँ है मजाले जाडो महिनामा आगो ताप्न सकिन्छ नि त है। यस्तो छ है, यहाँनिर उकालो सिँढी चाहिँ चढ्ने यस्तो छ, यहाँनिर मेरो आगो फुक्ने जग्गा है, यहाँ किचन भइहाल्यो, त्यही हो गाना गाउँदै बस्दै गीत गाउँदै रमाइलो गर्ने हो। है गाइज, यहाँनिर लाइट जोडेको छैन है, जब यो रेडी हुन्छ तब चाहिँ यहाँ पनि लाइट कनेक्ट गर्ने हो है। यसरी फोनको लाइट बालेर बोल्नु परेको छ, भिडियो बनाइने यस्तै बेलामा पऱ्यो, किन भन्दाखेरि मैले सेकुवा बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई पनि यसो देखाउनु मन लाग्यो नि त, त्यही भएर चाहिँ है। ओके गाइज, होइन अहिले एकछिनमा चाहिँ म क्याप फेरि पाकेपछि म फेरि बनाउनु बनाएर तपाईँहरूलाई देखाउँछु ल। पाक्दै गर्दाखेरि चाहिँ हल्का यसरी तेल पनि लगाइदिनुपर्छ, हल्का माथिबाट है, ब्रसले मजाले यसरी तेल लाउँदै बनाउँदै गर्ने हो। घिउ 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 सरी, तेल होइन रहेछ, घिउ रहेछ है। यसरी माथिबाट चाहिँ घिउ यसरी लाउँदै बनाउने हो। मलाई घिउ घिउ जस्तो त बनायो नि, तेल जस्तो लाग्यो नि त मलाई, सरी ल। बटर यसरी लाउनु पर्ने हो है, बटर होइन, यो चाहिँ लोकल घिउ नै हो। यो चाहिँ आगो फुक्ने चुल्हा हो मेरो सानो, पानी तताउने यसो फसक फुसुक है, के जाने। अन्त मेरो हिरो चाहिँ यहाँ बसेर एकदम यता हेलो हाई नमस्ते त भनिदेऊ न हो। ओके, आफ्नै धुनमा छ ऊ चाहिँ। ल
अब चाहिँ म चाहिँ यता रुम किचनतिर लागे खाना बसाउनुपर्छ। आज चाहिँ लु हेर्नुहोस् है, लु मेरो लेग पिस त यस्तो भएछ, चिकन ललिपप भनेको जस्तो भएछ। बार्बिक्यू है साथीभाइ, हो बाहिरको यो मेरो चुल्हामा चाहिँ आज चाहिँ बार्बिक्यू बन्दैछ, हेर्नु होला नेपालीमा सेक्वा है। अन्त यहीलाई चाहिँ फेरि बार्बिक्यू भनिहाल्छ नि त फेरि अलिकति। ल कसलाई खानु मन पऱ्यो आउनुहोस् है, आउनु सक्नुहुन्छ है। ल देख्नुभयो होला है, हाम्रो चाहिँ सेक्वा रेडी भइसक्यो, हामी चाहिँ अब खाने है। ल मजाले डढी डढी पाकेको छ, मजाले पाकेको छ यो चाहिँ, एकदम डढेर डढेर भए पनि पाक्नु चाहिँ पाकेको छ है। यो सँगसँगै मायोनिज सस छ है, मायोनिज है के भन्छौ छ्या, यस्तो अप्ठ्यारो नाम हो, योसँग खाइने हो। अब केएफसीमा गएर चाहिँ यहीसँग खाइन्थ्यो, आज चाहिँ बार्बिक्यूसँग खुवाइदिउँ न त घरको सेक्वासँग। लु ल टमाटो ससँग खाने अरे, उसले चाहिँ फेरि लिएर आएछ टमाटो ससँग खाने भनेर। म चाहिँ यही टमा खान्छु है, मेरो चाहिँ यहाँ लेग पिस बसिरहेको छ, मलाई पर्खिरहेको छ। ल सुरु गरौँ, यस्तो भोक लाग्यो फेरि मलाई आज। ओके गाइस, लेग पिस हुन्छ नि एउटा भिडियोमा क्या, दुइटा मिक्स गरेर खाँदा कस्तो हुन्छ खै। मजाले पाकेको छ, दामी। अच्छै के भएको यहाँ लाइट बालेर होला, डिस्टर्ब पो गर्छ त किराहरूले। मिठो गाइस मिठो, भोकको झोकमा सिक्वा दाँतमा अर्कै हालेछ कि, यहाँ हाल्नु नि यहाँ कालो न कालो को पानी खाइदिउँ, पानी नभएर चाहिँ जुस हुनुपर्ने यति बेला, सेक उयो स्प्राइडहरू दामी भएको छ गाइस। द मिठो मेनुसले त क्याप्सिको फ्लेभर लगाइदिइहाल्दो रहेछ, मेयोनिजले चाहिँ नि क्याप्सिको भाइब्स दिइहाल्यो नि मलाई। साथीभाइ हो मासु चाहिँ पोलेको चाहिँ अलिक खानु सकिन्छ, पकाएको त खानु सक्दैन। भिडियो अनुभव हुँदैन नि, ल लेख्ति सक्नु आँट्यो मेरो भिडियो बनिँदा बनिँदै।